सबै पक्ष मिलाएर भगवान परमात्माले श्री सागर समुद्रको टेकी मन्दाचल पर्वतको मनानी औषधि लता लहराको देखि वासुकी नाकुन्ने बनाएर दुईतिरबाट तान्ने काम भाउ अन्तिममा गएर छेकी रूपी श्री सागरमा मदानी रूपी पहाड गरे पल्टिँदा भगवान परमात्माले कच्छन्नै कच्छप रूप धारण गर्नुभयो र भगवान श्री हरिले सबै भक्तजनको कार्य सम्पादन गर्नका लागि पूर्व रूप धारण गरिकन भगवान परमात्मा अहिले श्री सागरमा जानुभयो। समुत्थितं भिक्षे पुनः चलं पुनः समुत्थितं निर्मथितुं सुरासुरान् दधार पृष्ठे संलक्ष योजना प्रसारणा दिव इवा परो महान। श्री भगवानले यो कार्य सम्पादन गर्दा सबैजनले भगवान श्री हरिको अनेक प्रभाव बार बार उपासना गरे। जय बोलो पूर्व अवतार भगवान को जय जय हो। अनि पहिले यो समुद्र मन्थन को कार्य साधन भयो। पहिले चाहिँ हाल हाल कालको विश्व उत्पन्न भयो जसलाई शिवजीले ग्रहण गरिदिनु भयो भक्तको रक्षाका लागि। मुख मलाई यो अनुभव कोले ओगल दियो भने संसारमा बनाउनु भयो त्यो विष डर लाग्दै विष हाँटी मलाई राण राख्दा त्यही दिनबाट तस्यापि सुप्रियम तस्यापि दर्शयामास सुप्रियम जलगलमसे इच्छकारिगले नीलम तत् साधो विभूषणम। त्यही दिनबाट प्रभुको गलामा एउटा विभूषित माला जस्तो झुन्नियो सानो दाग झुन्नु जसलाई भनिन्छ भगवान्को नील नीलो कण्ठ घाँटी भएको नाले नील कान्छ विषले गर्दा घाँटी नीलो भयो र नीलकण्ठ प्रभुको नाम रह्यो। उनी नीलकण्ठ भगवानको जय जयकार भयो। जय बोलो नीलकण्ठ भगवानको। कार्य सम्पादन भयो। देवता जति वासुकी नागको नीतिको पुष्पतिर समागा त्यही भयो। दानव जति अगाडि समागा वार र वार र विष अत्यन्त कालो विष भ्रमण गर्दा उनीहरू दानव चाहिँ कालो पढेलोको ठुटो जस्तो भए। त्यही बेलामा देवता जतिलाई आरामदायी दानव जति कालो अन्धकारमा
Hari Ram Kailasai Maninaram Shivaji Go Kailasai Maninaram Shivaji अमृत को डूब दे रहा हूँ तो हम मुझे नहीं करना भगवान ले देवता जब तलाम अमृत बाँध रखे देवासुर संग्राम भाई कई बिलाम अजर अमर भाई का देवता जब इन्हें अमृत खाए रहा दानव जब इसूरा भाई का मगरापीरा इल्लाय देवता जब इलाजर अमर बढ़ाने काम भाई रहे देवासुर संग्राम में देवता ले भी दिया समुद्र मंथन मने को हमरो जीवन कहानी है समुद्र मंथन को कहानी मने को हमरो जीवन संग जुड़े को प्रश्न करो श्री सागर समुद्र मने को शरीर हो मंगलाचल पर्वत को मदानी मने को मन हो शरीर में मन छ मन में यदि मात्र हो पहले मंथन करता करी पीस गए मने को पीस बने तो मेरा हमरो विकार गए उसे अमृत आयो अमृत बने को आत्मज्ञान सत्य तत्व आयो तो जैसे देवता ले पाए दानव ले पाए मने को जसले छल कपट नगरी करना घृणा नगरी करना और ऊपर की द्वेष मोह भाव ने जगाई करना जसले भगवान को भक्ति कर से बने तेले मात्रे आत्मज्ञान पाऊँ न तो दानव जस्तो हो देवता ले पाए दानव ले पाए मने प्रसंग यही विषय उल्लेख कर एक विषय महाराज परीक्षा लाइन सुखदेव स्वामी समुद्र मंथन के सार संक्षिप्त बारी महान जानकारी प्रदान करते हुए उन सब ने प्रसंगे सब जयपाट विस्तार करियो जय बोलो श्री भगवत महापुराण को भक्त वत्सल भगवान को लेलिन कार्की हुन छ तिनाउ छ डुमरी बाट 25105 दान गर्नु भएको छ सम्मानको लागि ताली जीवात हम लोग अग्रह स्वीकार कर एक आम नजार एक से एक पूर्ण वास आर्थिक रूप में सहयोग गरी गर्नु भएको छ भने कतिले भौतिक रूप में र हरे शारीरिक रूप में पनि यहाँ सहयोग गरिरहनु भएको छ यसरी यस कार्यक्रमलाई यो महायज्ञलाई सफल बनाउनको लागि हर तरहले यहाँ लागिरहनु भएको सम्पूर्णमा म पूर्ण धन्यवाद दिन चाहन्छु र यस तिनाउ गाउँपालिकाको यो तीन नम्बर वडाको यो तिरुपनामा माविमा यो सञ्चालन गर्न लागिरहेको यो अटोमोबाइल प्राविधिक शिक्षाको लागि यो सहयोगार छ भन्नुपर्छ यो यसमा धेरै सहयोगी हातहरू यहाँ फैलिएको छ उहाँलाई धेरै
धन्यवाद दिन चाहन्छु र यो यो कार्यक्रम आज पाँचौँ दिनमा आइसकेको छ र यसमा सम्पूर्णलाई म धन्यवाद दिँदै र हामी सबै लागेर फेरि यो कार्यक्रमलाई सफल बनाउनको लागि म सबैलाई अनुरोध गर्दै र म मेरो एकदम विशेष काम परेको छ पाल्पा पुग्नुपर्ने छ त्यसैले समयमा पुग्नुपर्ने भएकोले म हजुरहरूसँग बस्न म पाएन त्यसमा म क्षमा प्रार्थी छु फेरि भोलि र भोलि पर्सिका दिनहरूमा म सँगै रहनेछु भन्ने वाचा गर्दै म अहिलेलाई तपाईँ सम्पूर्ण माझबाट म बिदा हुन्छु हवस् धन्यवाद नमस्कार भ्रम हो जुन चिज होइन त्यो चिजलाई हो जस्तो गराउने जसरी सपनामा देखेको चिजमा सपनाको माया हुन्छ बिउजेपछि नाश हुन्छ त्यो पनि जिउँदोमा यो चिज संसारको मोह हुन्छ मरेपछि पनि नाश हुन्छ संसार यस्तो छ त्यसो माया भनेको त्यही भएर भ्रम यसरी यो भ्रममै हामी झुलिरहेका छौँ भुलिरहेका छौँ संसार सत्य होला भन्ने ठान्छौँ त्यो आफ्नो शरीर त मेरो सत्य होइन नचाहँदा नचाहँदै बुढो हुन्छ नचाहँदा नचाहँदै रोगी हुन्छ नचाहँदा नचाहँदै मर्नुपर्छ त्यही भएर जीवनमा कुनै पनि चिज सत्य छैन सबै नाश लाग्छ भन्ने ज्ञान महाराज परिषदलाई सुखदेव स्वामी भन्नुहुन्छ जय राम गर्गा लाटो पानी जस्तै हाम्रो जीवनमा उहाँहरूको म एकचोटि नाम पनि लिन चाहन्छु उहाँहरूले अत्यन्तै खटेर यो मागलाई स्वयंसेवकको भूमिका निर्वाह गर्दै उहाँहरू खटिरहनु भएको छ आदरणीय व्यक्तित्व तिरुत्तमा आमा समूहबाट खाना व्यवस्थापन तथा प्रसाद व्यवस्थापन गर्नुभएको छ जुम्साबाट जुम्सा तिरुत्तमा युवा क्लबलाई तिनाउतिन दोभानबाट यसै गरी पलन्दर महिला समूह तिनाउतिन पलन्दरबाट इन्द्रणी महिला समूह तिनाउतिन भुटकोलाबाट यसै गरी गौतम महिला समूह तिनाउतिन देउरालीबाट एकता महिला समूह तिनाउतिन अर्घाछापबाट जनज्योति महिला समूह तिनाउतिन हात्तीकोटबाट गढका महिला समूह तिनाउतिन गड्डाबाट पूर्णिमा महिला समूह तिनाउतिन गेरुवाबाट कोइली महिला समूह तिनाउतिन शरणखोलाबाट आदर्श महिला समूह तिनाउतिन लगदुवाबाट दिदी बहिनी महिला समूह तिनाउतिन झुम्साबाट यसै गरी शान्ति महिला समूह तिनाउतिन ज्यामिरेबाट समाजसेवा महिला समूह तिनाउतिन सिजाँडाबाट फुलबारी महिला समूह तिनाउतिन फुलबारीबाट सृजना महिला समूह तिनाउतिन सिजाँडाबाट सबै सबै आदरणीय व्यक्तित्वहरूले यस महाज्ञा मुनिभर धान्सा व्यवस्थापन लगायत गुरु ब्राह्मण भोजन लगायत हरेक क्षेत्रमा आफ्नो तरिकाबाट सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई एकपटक जोरदार ताइलले सम्मान गरौँ भन्ने कुराको जानकारी गराउँदै हाम्रो बिचमा केही पण्डितजीहरू जो यहाँ सातौँ दिनको लागि पण्डितजीहरूको यहाँ उहाँहरूले आफ्नो यज्ञ मण्डपमा आफ्नो विविध धार्मिक यज्ञहरूमा आवश्यक पर्ने कर्महरू गरिरहनु भएको छ गणेश हुनुहुन्छ श्री नारायण प्रसाद घिमिरे सुत्तो बाबा व्यास
गुरुजी हुनुहुन्छ यस एकैका प्रमुख बाचक प्रकाण्ड विद्वान राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल गुरु हुनुहुन्छ भने उपव्यासाचार्यमा हुनुहुन्छ हमनाथ नेपाले तानापाबाट एकजा आचार्य दासुराम घिमिरे पाल्पाखानी गाउँबाट हुनुहुन्छ भने हवन आचार्य रविन्द्र बस्याल हुनुहुन्छ जप गर्नुभएको छ उहाँले यसै गरी रविन्द्र पाण्डे हुनुहुन्छ हवनमा सहायक जप गर्नुभएको छ यसै गरी वेद पारायणमा हुनुहुन्छ तोयनाथ पाण्डे यसै गरी वेद पारायणमा हुनुहुन्छ गोविन्द बस्याल चण्डी गीतामा हुनुहुन्छ विष्णु सहर्सनमा हुनुहुन्छ बालकृष्ण सापकोटा मूलकता गोविन्द पाण्डे प्लस सावित्र पाण्डे धन धान्याचलमा गुरु लक्ष्मी प्रसाद बस्याल उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ र उहाँहरूले जुन जुन क्षेत्रमा आफ्नो कार्य सुचारू गर्नुभएको छ त्यहाँको पूर्ण कार्य सफलताको पनि हामी कामना गर्न चाहन्छौँ यसै गरी तिरुत्तमा महिला जनजागरण आमा समूह तिनाउती झुम्सा पाल्पा यस क्षेत्रका महिला दिदीबहिनीहरूको सशक्तिकरणका लागि स्थापित संस्था हो विषम 2054 साल वैशाख 4 गतेका दिन स्थापित यो समूहले समाजमा विद्यमान विकृति र विसङ्गतिका विरुद्ध चेतनामूलक अभियानहरू सञ्चालन गर्दै आइरहेको छ पवित्र तिरुत्तमा नदीको नाम जोडेर नामाकरण गरिएको यो संस्थाको संस्थागत अध्यक्ष देवीकला कार्की हुनुभयो भने अन्य अध्यक्षहरूमा कर्मशः लक्ष्मी गुरुङ सावित्र पाण्डे नैना पुरी दुर्गा गैरे तेज कुमारी पाण्डे टिका पाण्डे हुँदै वर्तमानमा श्री तेज कुमारी पाण्डेले कुशलतापूर्वक नेतृत्व प्रदान गर्नुभएको छ यस संस्थाले गर्दै आएका मुख्य कार्यहरू उच्च चेतनामूलक कार्यहरूमा स्वास्थ्य सम्बन्धी अभियानहरू महिला हिंसा धुम्रपान मद्यपान दाइजु जुवा तास नियन्त्रण अभियान आय आर्जनको लागि घुम्ती खोज कार तस्करी समातेर वन विनाश नियन्त्रण गरी विद्यालय सहयोग समेत सहयोग देउसी भैलो मार्फत सामुदायिक क्लिनिकहरूमा सहयोग यसका साथै तिरुत्तमा माविले शुभारम्भ गरेको युग सुहाउँदो प्राविधिक शिक्षा अटोमोबाइललाई व्यवस्थित गर्ने अभियानमा सरी हुँदै श्री तिरुत्तमा महिला समूहले यस महायज्ञमा नणास्दै अहिले 101,111 प्रदान गर्नुभएको छ बधाई नेपाली उहाँहरूलाई एकपटक हामी लीलामञ्च आदरणीय गुटेबाट टिका ग्रहणका साथै उहाँलाई नचाउने सम्बन्धै स्वयंसेवकहरूले तिरुत्तमा आमा समूहलाई मञ्चसम्म ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी पाल्पा महिला कल्याण समूहबाट आदरणीय व्यक्तित्व हुनुहुन्छ तिनाउ छ मस्यामबाट उहाँहरूले पनि यस महानअभियानमा 5,050 रुपियाँ दान प्रदान गर्दै आउँदो वर्षदेखि नै प्राविधिक शिक्षालाई सुरुवात होस् भन्ने हेतुका साथ दान गरेका छौँ भन्नुभएको छ पुनः एकपल्ट उहाँहरूलाई पनि जोरदार तालले सम्मान गरौँ झुम्साका उद्योगपति हुनुहुन्छ आदरणीय व्यक्तित्व हाम्रो घरबेटी पनि हुनुहुन्छ विशेष गरी म पनि लगभग 7 दिन पहिला त्यहीँ आएर बसेको थिएँ आदरणीय व्यक्तित्व हुनुहुन्छ दयाराम पाण्डेकी श्रीमती अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँले हाम्रो लागि तातो पानी चिसो पानी लगायत सुरु सुरुमा धेरै सहयोग पनि गर्नुभयो अहिले विशेष गरी ग्रुप ब्राह्मणहरूको लागि उहाँले भोजन पनि गराउनु भएको छ हामीलाई बास पनि उपलब्ध गराउनु भएको छ आदरणीय व्यक्तित्व तिनाउतिन झुम्साका उद्योगपति दयाराम पाण्डेकी श्रीमती बिना पाण्डेको सुरुको दिन 10 गते बेलुका मिटिङ बसेका थियौँ हामी कार्यक्रम शुभारम्भ नहुँदै पहिलोपटक दान घोषणा गर्ने उहाँ नै हुनुहुन्थ्यो उहाँकै निवासमा प्रेम पाण्डे ज्यू अध्यक्षज्यू लगायत हामी सबै थियौँ त्यहाँ मनसमारा समितिका आदरणीय व्यक्तित्वहरू यसै गरी तोयाजी हाम्रो वरिष्ठ उपाध्यक्ष हाम्रो यसै गरी कोषाध्यक्ष हाम्रो तन्त भुसाल लगायतका हामी सबै त्यहाँ बस्दा पहिलोपटक उहाँले मेरो जन्मदिन पनि परेको छ आज 15 गते गुरु मैले यो पहुनी गरेँ है यो एकैको नाउँमा भनेर उहाँले पहिलोपटक दान घोषणा गर्नुभएको थियो र आज उहाँको जन्मदिन पनि परेको छ विशेष गरी उहाँले पण्डितहरू हामीलाई भोजन र अहिले आजको पुरै प्रसाद वितरणको कार्यक्रम पनि उहाँले गर्नुभएको छ एकपटक उहाँलाई जोरदार पाइले सम्मान गरौँ बिना पाण्डे हुनुहुन्छ अब केही समय पछाडि उहाँको आगमन हुँदैछ मैले अर्को पनि सूचना प्राप्त गरेको छु बिना पाण्डेज्यूको आज अर्को पनि दान रकम घोषणा हुँदैछ भन्ने मैले एउटा अपुष्ट समाचार पाएको छु यसलाई सचिवालयले स्वयंरूप कार्य व्यवस्थापन गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु भन्ने कुराको जानकारी गराउँदै अब पुनः म दाता समाजलाई नै निरन्तरता दिने अनुभव चाहन्छु आदरणीय गुटे वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल गुरुको प्रमुख वाचकोत्तमा र उहाँकै निर्देशनमा यो कार्यक्रम अगाडि बढिरहेको छ श्री लेलिङ कार्की हुनुहुन्छ आदरणीय व्यक्तित्व तिनाउ छ डुम्रे निवासी अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँले यस महानअभियानमा 51,101 रुपियाँ दान प्रदान गर्नुभएको छ बधाई नेपाली हार्दिक सम्मान छ सम्मान ग्रहणको लागि सभाबाट प्रदेश सांसदहरूबाट आएको 1,28,00,000 बाहेक र
अस्ति हाम्रो उद्घाटनको सत्रमा हाम्रो सभासदले दिएको 30 लाख जोडा हामी 1 करोड भन्दा धेरै माथि पुगिसकेका छौँ, लगभग 17 करोडमा पुगिसकेका छौँ। अब यज्ञ पूर्ण रूपमा सफल भइसकेको छ, त्यसैले पनि अब कोही कसैलाई पनि अब नकुर्नको लागि म भोलि दिउँला छिमेकीको नजिकै प्रेम पाण्डे दिनु भएको छैन, कति दिनुहुन्छ उहाँले, उहाँले यति दिनुभयो भने मैले फेरि कति थप्नु पर्ने हो भनेर त्यसरी कोही पनि हेरेर नबस्नु होला। समिति छ बाटो भगवान्सँग एक पनि अत्यन्तै भिड थियो। बेलुका 5 बजेसम्म हामी दाता सम्मालाई निरन्तर जोडिरहेका थियौँ, आज पनि त्यस्तै भिड लागिरहेको छ। म सबैले अनुरोध गर्न चाहन्छु आफ्नो नाम सुन्ने बित्तिकै सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ श्री दुर्गबहादुर दर्ला, मेरो चाहने व्यक्तित्व। उहाँले यी सम्मान अभियानमा आउँदो वर्षदेखि नै प्राविधिक शिक्षा यानि कि अटोमोबाइल सञ्चालन होस् भन्ने अभिप्रायका साथ मैले दान दिएको छु भन्दै सबैलाई दान गर्न आग्रह गर्दै 1,51,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। बधाइदिनुहोस् ताली, हार्दिक सम्मान छ। सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। तातो गुदीप, यसै गरी मायाको चिरो दिनुको लागि म टोई आलम साजु वरिष्ठ उपाध्यक्ष तिलोत्तमा आमा समूहहरू कृपया तपाईँहरू अगाडिपट्टि आएर यो साइडमा बसिदिनुहोस् सबैजना सबैजना तिलोत्तमा आमा समूहहरू यो अगाडिपट्टि आइदिनु होला। हामी अब केही समय पछाडि आदरणीय गुदीप सँगै हामी तपाईँहरूलाई लिला मञ्चमा राखेर नचाउनेछौँ भन्ने कुराको जानकारी गराउन चाहन्छु। यसै गरी श्री केशरी बस्याल हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँले पनि आफ्नो जीवनकालभरि यस विद्यालयलाई पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै विद्यालय परिवार उहाँलाई अभिनन्दन गर्न गइरहेको छ। कृपया आफ्नो अभिनन्दन पत्र ग्रहण गर्नको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। 11,000 दिने सोच बनाएको थिएँ तर शिलालेखको कुरा उठ्यो, यो हजारौँ वर्षपछि भुटे बाटो उहाँहरूलाई नचाउन छौँ। त्यस पश्चात उहाँलाई हामी दातासम्म लगेको छौँ। रुपियाँ दान प्रदान गर्दै टेक्निकल कलेज यानि कि अटोमोबाइल अब सुरु हुँदैछ र महायज्ञले त्यो सन्देश पनि दियो, कोही पनि नछुट्नु होला, सबै नसक्नेले कमसेकम 1 रुपियाँ गाउँपालिकाभरिका भक्तजनहरूलाई 1,25,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। अष्टम स्कन्दको बिचमा भागवत श्रवण गर्ने मेरो विशेष सुन दाजुलाई, आज कस्तो आनन्द कस्तो उमङ्गको वातावरण, सम्पूर्ण कति प्रसन्न छन् मेरा प्रजाहरू। आज मेरो यज्ञको समापनको दिन, अत्यन्तै प्रसन्न छु म। आज भोलिदेखि म स्वर्गको राजा अनि तिमी स्वर्गकी रानी हुनेछौ। अत्यन्तै आनन्दको अनुभूति भइराखेको छ त्यो स्वर्गको गद्दीलाई सम्झिँदाखेरि हो। राजा पनि प्रसन्न मुद्रामा रानीसँग अत्यन्त थत्ताको वार्तालाप गर्ने केही आभास पाइराखेको छ। राजा पण्डितले हेरेको भगवान्लाई देखि विशेष झसङ्ग जस्कि अरे अरे छो को आयो हेर त रानी, कति सुन्दर ब्राह्मण कुमार, आहा यति सुन्दर ब्राह्मण कुमार त मैले मेरो जीवनकालमा देखेको थिएन त। यति सुन्दर ब्राह्मण कुमारको आगमन आज मेरो यज्ञ समापनको दिन, बाहो भाग्य मेरो। स्वाग
स्वागत छ ब्राह्मण कुमार ज्यू हजुरलाई मेरो प्रणाम गुरुदेव हजुरको पनि यो शुभ साहित्यमा आगमन भयो गुरुदेव अहो भाग्य मेरो आज मेरो यज्ञमा एकजना अचम्मको ब्राह्मण कुमारको आगमन भएको छ गुरुदेव अचम्मको ब्राह्मण कुमार के भन्न खोज्दछ राजा भन्ने खुल्लुक्क कुरा गर गुरुदेव मैले ती ब्राह्मण कुमारलाई आजको दिनमा धेरै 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 भन्दा धेरै दान गर्छु भनेको तर उहाँमा थोरै दान लिन्छु भन्नुहुन्छ गुरुदेव राजा बलि ब्राह्मणको कोखमा जन्म लिएर धेरै दिन्छु भन्दा थोरै लिने यो हुन सक्दैन राजा बलि भयो गुरुदेव भयो आज मेरो यज्ञमा यस्तो आश्चर्यको कुरा भएको छ यस्तो ब्राह्मण कुमारको आगमन भएको छ ल हेरि कति सुन्दर ब्राह्मण कुमार होइ भक्षण छ यही हो राजा बलि हो गुरुदेव उहाँ नै होइ भक्षण छ एकछिन म ध्यान दृष्टिले हेर्दैछु गुरुदेव त्यस्तो ध्यान दृष्टिले हेर्नुपर्ने कि आवश्यकता आइपऱ्यो गुरुदेव राजा बलि आइपऱ्यो राजा बलि देवताको कार्य साधन गर्न आएको साक्षात विष्णु भनेको यही हो राजा बलि यही हो त्यही भएर मैले भनेको मानव महाराज बलि दान मान्यो कस्तो कस्तो बेलामा झुटो बोल्दा पनि पाप लाग्दैन सुन सुन राजा बलि सुधा रानी लाउनु सुन्नु सुधा ल हेर्नुहोस् ल शुक्राचार्य गुरु भन्नुहुन्छ ल रेशु नर्म विवाहे च वृत्तिर्थे प्राण सङ्गदेयं गो ब्राह्मण से हिंसायाम नामी तुम साक्षिता अनाथको बिहा हुन लाग्यो भने कसैको प्राण सङ्कट पर्यो भने विद्वान वा कसैको हत्या हुन लाग्यो भने या गाईको हत्या हुन लाग्यो भने निर्दोष पशुको हत्या हुन लाग्यो भने कसैको सर्वस्व हुन लाग्यो भने त्यो बेलामा झुटो बोल्दा पाप लाग्दैन महाराज बलि तिम्रो सर्वस्व हुँदैछ मैले भनेको मान गुरु आज्ञा विपरीत काम नगर दान नदेऊ यसमै तिम्रो कल्याण हुनेछ दुवैजना मेरो लागि आदरणीय हुनुहुन्छ राजा बलि गम्भीर भए अनि भगवानको भक्तिमा लिन हुन लागे प्रभुलाई दान लगि हुँदैन भन्ने निर्णय गरिरह्यो अहिले भगवानको नाममा दान दिने इच्छा गरे मलाई गुरु भन्दा भगवान् नै सर्वोपरि हुनुहुन्छ परमात्मा हुनुहुन्छ भन्ने सोचेर निन्दा बलिदानीले सुनको झाइले पानी दिने भगवान् प्रभुले भगवान् प्रभुको राजा बलिले पाउ धुने भैरिसमा भगवान् श्रीहरि वासुदेव परब्रह्म परमात्मा ब्रह्माण्ड नायक श्रीकृष्ण भगवान् वामन प्रभुले आशीर्वाद दिनुभएको छ राजा बलिले भगवानको पाउ धोइरहेको बेलामा बिन्दा बलिदानीले सुनको झारी लिएर पानी लिइरहेको बेलामा शुक्राचार्य गुरुले त्यो यज्ञमा विघ्न बाधा होस् भन्नेका निमित्त उनको झारीको टोलीमा गएर आँखा अडाइदिनु भयो जुन यज्ञमा पानी झरिएको छ र त्यसमा बन्द भयो भने यज्ञमा विघ्न हुन्छ भनेर के विघ्न हुने भयो भनेर चस्स चस्स झारीको मुखमा घोच्नु भएको थियो त्यही बेलामा शुक्राचार्यको आँखा फुटेछ शुक्र अन्त भयो त्यही भएर कसैले दान दिने बेलामा दान दिनु हुँदैन भनेर रोग्यास भने आँखा फुट्छ भनेर त्यो क्याम्पसमा पनि दान दिनु हुन्न भन्नु होला आँखा फुट्दा विचार गर्नुहोस् दान दिनुपर्छ भन्नुहोस् चस्मा लाउनु पर्दैन भोलि भयो आँखा तेजिलो भएर आउँछ राजा बलिले भगवान्को भक्ति धन दिनमा गएर भगवान् परमात्माको ध्यान गरे एक पाइलाले अतल पितल सुतल तलातल सातल पातल महापातल ब्रह्माण्ड सबै ढाकियो अर्को पाइलोले संसार सबै भोरलो घोलो जङ्गलो स्वर्गलो तपलको त्याग ब्रह्माण्ड ढाक्यो तर गुरु आज्ञा उल्लङ्घन गरिकन स्वर्ग त्याग गरेर राजा बलिले परमात्माको ध्यान गर्नुभयो अन्तिममा राजा बलिका
अनुचर भएका समस्त जन आएन त्यही बेला हो राजा बलिलाई सहयोग गर्नका लागि महाराज बलिको जय भन्दा होला महाराज बलिको बलि महाराजको महाराज बलिको महाराज बलिको महाराज हामीले के सुन्दैछौँ महाराज अरे बाबु नमुछि महाराज सेनाधिपति यसरी यसरी आवेशमा किन आयो तिमीहरू यहाँ महाराज हजुरलाई दुःख पर्दा हामीले त हो महाराज सहायता गर्ने होइन होइन केही केही दुःख परेको छैन मलाई यहाँ होइन महाराज हजुर यसरी कुरा ननुगर्नुहोस् महाराज शुक्राचार्यगुरुले सब भनिसक्नुभयो महाराज ल हाम्रो भगवान होइन महाराज बाबुहरू यसले हामीलाई बारम्बार दुःख दिएको छ महाराज समय अत्यन्तै बलवान छ बाबुहरू समय हाम्रो पनि आउँछ सहनु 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 नसके पनि सहनु कुनै रूपमा आउनेछु हरिसेनीबाट हरिबोधिनीका आदिसम्म तिमी गुरु तिम्रो सेवा गर्नका लागि म आउनेछु भन्ने भगवान्बाट आज्ञा बोध प्रभुको सान्निध्य पाएर राजा पनि आफ्नो गन्तव्य लिएर भगवान्को ध्यान गर्दै गर्दै जानु हो खेलका लागि ताली दिउँ सबै राजा पलिको यो भक्ति भनेको प्रभुको प्रेम हो यो चरण 25555 धन्यवाद उहाँको जय जय होस् सुख समृद्धि समुन्नति होस् सम्मानको लागि आउनु होला कानमा चासो राख्ने व्यक्तित्व समाजमा केही गान गर्न खोज्ने आदरणीय व्यक्तित्व समाजसेवी हुनुहुन्छ भय राज पाण्डे श्रीमती बिना पाण्डे आज उहाँको जन्मदिन पनि भन्ने सुनेको छु श्रीमतीको जन्मदिन पहिले पनि 26,666 दान गरिसक्नुभएको आदरणीय दयाराज पाण्डे श्रीमती बिना पाण्डे ल उहाँलाई एकपल्ट आएर नाच्नका लागि मेरो अनुरोध छ हामीले 2,00,000 बढी दान दिने दानदातालाई महानायक भन्ने गरेका छौँ Thank you.
सुन्नुभयो सिटी विधिबाट सञ्चालन हुने यो प्राविधिक विद्यालय रहेछ। सिटी विधि आजभन्दा झन्डै 30 वर्ष अगाडि तिर्मले मैले सिटी विधिबाट सम्बन्धन भएको 25 वर्ष भयो। सिटी विधिबाट सञ्चालन हुने कार्यक्रमका सम्पूर्ण कुरालाई मलाई ज्ञान छ, मलाई थाहा छ कसरी सिटी विधिबाट यो कार्यक्रमहरू सञ्चालित हुन्छ, कसरी सिटी विधिले मोनिटरिङ गर्छ, सिटी विधिले कसरी गर्छ भन्ने कुरा चाहिँ हामीले सबै बुझेका छौँ। तर जब हामी यो वर्तमान बहुमतको सरकार चाहिँ हामी चलाउन थाल्यौँ, हामीले सोच्यौँ अब सिटी विधिको आवश्यकता छ कि छैन, प्राविधिक विद्यालय खोल्नको लागि सिटी विधि मार्फतै जाउँ कि अथवा चाहिँ यसलाई शिक्षा मन्त्रालयको एउटा चाहिँ इकाइबाट सञ्चालन गरौँ भन्ने पनि प्रश्न उठिरहेको छ। तर जे भए तापनि अहिलेसम्मको दिनमा आजको दिनसम्म पनि चाहिँ सिटी विधि प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद भन्ने संस्था छ जो भक्तपुरको सानो ठिन्नीमा छ, यसले विभिन्न स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा र अर्को चाहिँ इन्जिनियरिङको क्षेत्रमा चाहिँ तालिम दिने कार्यक्रम सञ्चालन गरिरहेको छ। 18 महिने तालिमहरू र छोटो अवधिको तालिमहरू, त्यसपछि 3 वर्षको तालिमहरू सञ्चालन गरिरहेको छ। यो 3 वर्षको कार्यक्रम तपाईँहरूले जुन सञ्चालन गर्नुभएको छ, गर्न लाग्नुभएको छ, यो अति नै चाहिँ यो चाहिँ महत्त्वपूर्ण चाहिँ विषय तपाईँहरूले चाहिँ अटोमोबाइल्सको चाहिँ जुन लिनुभएको छ, मलाई यसरी खुसी लागेको छ। यो भेगमा यो छैन, अहिले पाल्पाकी सन्दर्भ भन्नुहुन्छ भने पाल्पाका धेरैजसो चाहिँ माध्यमिक विद्यालयहरूले चाहिँ कृषिका कार्यक्रमहरू अनि सिभिल ओभरसियरका कार्यक्रमहरू चाहिँ लिएर आएको छ। पाल्पामा म जस्तै प्राइभेट रूपमा सञ्चालन गर्नेहरूले चाहिँ स्वास्थ्यको कार्यक्रमहरू धेरै लिएर आएका छौँ हामीले, र मेडिकल कलेज अनि त्यसपछि आएर चाहिँ पाल्पा टेक्निकल कलेज, मेरो सिद्धार्थ इन्स्टिच्युट अफ मेडिकल टेक्नोलोजी, यसले चाहिँ हामी स्वास्थ्यको क्षेत्रमा काम गर्छौँ भने इन्जिनियरिङ कलेज छ, पाल्पा इन्जिनियरिङ कलेज, जसको संस्थापक सदस्य म पनि हुँ, र त्यसले हामी सिभिल ओभरसे 3 वर्षको लिएछौँ भने यस्तो विषय यो भेगमा छैन। त्यसकारण यो भेगमा अब तपाईँहरूको विद्यार्थी भर्ना हुने बेलामा गत वर्ष चाहिँ भनौँ अब यही सालदेखि भर्ना भयो भने पनि तपाईँहरूको कोटाअनुसार चाहिँ विद्यार्थी पुगेको छैन भने थाहा पाएको छु, चाहे प्रचार प्रसार हुन सकेन होला। अब आगामी दिनमा प्रचार प्रसार गरेर यसमा सिटी विद्युत दिएको कोटाअनुसारको विद्यार्थी पुरा भर्ना गर्नुभयो भने तपाईँहरूले विद्यालय सञ्चालन गर्नलाई कुनै चाहिँ अवरोध, कुनै चाहिँ बाधा, कुनै आर्थिक रूपले चाहिँ तपाईँहरूलाई चाहिँ समस्या नपर्ने कुरा म जानकारी गराउन चाहन्छु। मैले यो कुरा किन भने त भन्दाखेरि म आफै नै मैले फेरि दोहोऱ्याउन चाहन्छु, सिटी विद्युतसँग म एकदमै राम्रो चाहिँ रूपमा चाहिँ सम्बन्धित छु, यो विषयको मलाई जानकारी छ। रह्यो यो विद्यालयको सुदृढीकरणको लागि, यो विद्यालयबाट चाहिने चाहिँ जे चिजको चाहिँ आवश्यकता पर्छ, प्राविधिक रूपमा, भौतिक रूपमा र आर्थिक रूपमा, तिनवटा चिजमा त्यो सञ्चालन गर्नुको लागि लाग्छ भने म र तुलारामजी तपाईँहरूलाई तपाईँहरूकैबाट निर्वाचित भयो, पाल्पा क्षेत्रको चाहिँ हामी निर्वाचित सांसद हौँ, हामीले प्रदेशको सरकारको तर्फबाट हामीले जे जस्तो काम गर्नुपर्छ, मैले तुलारामजीसँग चाहिँ माननीय तुलारामजीसँग कुरा गरिसकेको छु, तपाईँहरूको भवन निर्माणको कुराहरू आइरहेको छ, हाम्रो चाहिँ प्रदेशमा मन्त्रालय छ, मुख्यमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, शिक्षाको फाँटेले चाहिँ सामाजिक विकास मन्त्रालय छ, सामाजिक विकास मन्त्रालयको म समितिको चाहिँ एउटा सदस्य पनि हुँ, त्यस कारण तपाईँहरूले चाहिँ जुन योजना राख्नुभएको छ निश्चय पनि यो महायज्ञ तपाईँहरू सिद्धिसकेपछि म तपाईँहरूलाई फेरि भेटौँला। तपाईँ हामी चाहिँ म र मान्य तुलारामजी तपाईँको आइसकेपछि तपाईँको सबै चाहिँ भौतिक आवश्यकता तपाईँहरूले के परेको तत्कालको लागि, आर्थिक रूपले तपाईँहरूले के हेर्नुपर्छ र त्यो भरिसकेपछि पनि तपाईँहरूलाई त्यो प्राविधिक विद्यालय खोल्नुको लागि के किसिमका औजारहरूलाई चाहिँ आवश्यकता पर्छ, त्यो सबै कुरा प्रदेशको सरकारले गर्नुपर्ने कुरामा तपाईँहरूलाई चाहिँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै मलाई आज प्रमुख अतिथि बनाउनु भयो। म भर्खर आइपुगेँ, मलाई आज 10-15 मिनटहरू समय दिनुभएको भए मैले धेरै कुराहरू भन्ने थिएँ होला। पुनः यो महायज्ञको चाहिँ म सफलताको कामना गर्दछु। आजका जुन कार्यक्रमका कथावाचक करिब 5 दिनदेखि कथा यो कार्यक्रम सुरु भइरहेको छ, धार्मिक कार्यक्रम सुरु भइरहेको छ, योभन्दा पनि अगाडिबाट चाहिँ हाम्रो आदरणीय कथावाचक प्रवर कथावाचक दिन बन्धु पोखरेलज्यू यहाँ आउनुभएको होला, म उहाँलाई पाल्पामा दोस्रो पटक फेरि एउटा यज्ञ चाहिँ भएको थियो, पाल्पामा उहाँ आउनुभयो, कामसेनमा आउनुभयो, त्यसलाई पनि मेरो भेटघाट भएको थियो,
त्यही पनि पुनस्मरण गराउन चाहन्छु। आज तानसेनमा जुन खानेपानीको चाहिँ समस्या समाधान गरी एउटा चाहिँ सोच राखेर उहाँले पुण्य गर्नुभयो, म उहाँको पितालाई फेरि स्मरण गर्न चाहेँ। तानसेनको लागि अब काली गण्डकीको पानी हामी ल्याउँदैछौँ विकल्प रूपमा। रानीघाटको पानी छेउमा हामीले एउटा चाहिँ इनार खनेर 1200 मिटर झन्डै 40 करोडको योजनाले तानसेनमा खानेपानी अबको केही महिनापछि त्यो पानी तानसेनमा आउँदैछ। तानसेन भन्दाखेरि मैले यहाँलाई स्मरण गराउन चाहेँ, हाम्रो तानसेन अहिले अर्घलीसम्म पुगेको छ। ऋषिकेशव मन्दिर अहिले तानसेन नगरपालिकाभित्र पर्दछ। रानी महल तानसेनको नगरपालिकाभित्र पर्दछ। म आज भर्खर यहाँलाई रानी महलको बाटोलाई पिच गर्ने काममा म पुगेको थिएँ। अनि त्यसपछि आएर चाहिँ तानसेन अहिले ठुलो मदन पोखरा तानसेनमा छ, तेलगा तानसेनमा छ, बन्दी पोखरा तानसेन तानसेन अहिले धेरै ठुलो छ। भौतिक दृष्टिकोणले चाहिँ हेर्ने हो भने, क्षेत्रफलको दृष्टिकोणले हेर्ने हो भने अहिले तानसेन नगरपालिका झन्डै काठमाडौँको नगरपालिका महानगरपालिकाभन्दा पनि ठुलो छ। क्षेत्रको दृष्टिकोणले असाध्य ठुलो छ। विगतमा भएका 5-6 गाविसहरू अहिले तानसेनको नगरपालिका वडा भएको छ। तर अहिले हामीले जुन खानेपानी ल्याइरहेछौँ, किनभने म त्यो खानेपानी उपभोक्ता समितिको पनि उपाध्यक्ष भएको नाताले अब एउटा चाहिँ फेरि पनि तानसेनमा काली गण्डकीको पानी आउँदैछ। धन्यवाद, नमस्कार। शासकीय अधिकृतज्यू, आयोजक संस्थाका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रह, सम्पूर्ण शिक्षकवर्ग, भर्खरै मञ्चमा आसीन सम्मानित दाताज्यूहरू र विभिन्न स्थानबाट आउनुभएका आदरणीय भक्तजन, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थितिमा न्यानो अभिवादन टक्राउन चाहन्छु र यहाँहरूको विद्यालयको नामबाट राष्ट्रिय स्तरमै परिचित हुन सकेको छ। तिलोत्तमा नगरपालिका, तिलोत्तमा नगर सरकारको तर्फबाट, त्यहाँ निर्वाचित सबै जनप्रतिनिधिको तर्फबाट, सबै नागरिकहरूको तर्फबाट यहाँहरूको यो महत्त्वपूर्ण महायज्ञको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र हामीलाई नगरपालिकाको हाम्रै कार्यकक्षमा आयोजक अध्यक्ष सम्पूर्ण टिमहरू चाहिँ गएर आमन्त्रण गर्नुभएको थियो। त्यति मात्र नभएर पटक पटक फोनबाट पनि संवाद चाहिँ भएको थियो र हामी अन्य कामलाई पन्छाएर त्यो महत्त्वपूर्ण चाहिँ यहाँहरूको महायज्ञमा यहाँहरूसँग भेटघाट हुने दान गर्नुभएको छ। जोरदारले सम्मान गर्नु धर्मले परिवार सबैको सुस्वास्थ्य दीर्घायु समृद्धि प्रगति उन्नति गृहमा चिरकाल स्थिर लक्ष्मीले बास गरौँ। सबैको जय जय होस्। सम्मानका लागि आउनु होला, ताली दिन्छ सबैले। हजार प्रदान गर्नुभएको छ श्री मन बहादुर आले मनोजबाट, श्री कुल्ली आमा समूहबाट 25,055 रुपियाँ दान प्रदान गर्नुभएको छ। यसै गरी दिल बहादुर ढकाल हुनुहुन्छ, पार्वती ढकाल जुले, उहाँले यस महान अभियानमा 25,125 रुपियाँ दान प्रदान गर्दै आफ्नो नाम शिला लेखमा लेखाउनु भएको छ। बाटोमा हिँड्ने बटुवा 25,005 रुपियाँ दान प्रदान गर्दै आफ्नो समूहको नाम शिला लेखमा लेखाउनु भएको छ। हार्दिक सम्मान छ। नारायण प्रसाद घिमिरे मूल पुरोहित आफ्नो सम्मान गर्नुको लागि एकपटक आफ्नो नाम त्यहाँ दिएर पूर्ण तपाईँले आफ्नो कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेकोले हामीले चाहेर पनि एक दिन कुमारी थापा 3,012, नारायण बहादुर घट्टी 2,525 दान प्रदान गर्नुभएको छ। खै त हजुर, ताली प्रसाद खानु भएको छ, एक सफल पार्नको लागि दान पनि गर्नुभएको छ। टेक्निकल कलेज होस् अब मेरो छोरा कति गाह्रो हुने भयो, टेक्निकल कलेज पाउनको लागि काठमाडौँ पाउने भनेको थिएँ भन्नु। 25,525 प्रदान गर्नुभएको छ प्रसाद घिमिरेजी हो। यस माइकेका गणेश पनि हुनुहुन्छ। मायो
बाती चों गयो कारागार बन्दी गृहमा काल पटेरीमा वसुदेव देवकीलाई थुन्दैछ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। जय श्रीमद् भागवत महापुराण। चन्द्र प्रकाश सर्वुजा, माता स्वर्गीय द्रौपदी सर्वुजा, बुवा गुञ्ज सिंह सर्वुजा, श्रीमती सुशीला, छोरा मदन प्रकाश, तिनौ तिन बिरुवा पाल्पाबाट मिलिजुली फर्निचर सञ्चालक हुनुहुन्छ दाजुभाइ चार, टिकाराम धनबाद र रेशम सर्वुजा। आदरणीय चन्द्र प्रकाश सर्वुजाबाट यो अभियानका लागि 1,11,111 दान गर्नुभएको छ। ताली गरी सम्मान गरौँ, नाचेर आउनु। प्रदान गर्नुभएको छ। पूर्वा नेपालीज्यूलाई पनि यो सम्मानित कक्षमा आह्वान गर्न चाहन्छु। चन्द्र परमात्माको आगमन हुनुभन्दा अघि भाद्र महिनाको समय छ। भाद्र महिना भनेको भद्रम दिए तिथि भाद्र वासुदेव परब्रह्म परमात्मा ब्रह्माण्ड नायक भगवान् परमात्मालाई प्रकृतिमा वासुदेवले निमन्त्रण गर्नुभयो। भगवान्लाई त्रिवेणीमा विराजमान गरिदिएर सम्मान गरेर वसुदेव आफ्नो बाटो लाग्नु।
हानी अल्ली पर गए कि बच्चे लाई चपट तक पूरे कंस का बुझाऊं मुट्ठो का दरवाजा आप ही खुले लागे बंद हो कंस का सैनिक गुरु बनी निदाय का उठे हाथ तरी नील करी सभी लागू इस साड़ी गए कंस ले चाल पाए वो चारों एक भन्ने चाल पाए अब मेरो काल जन्मे भन्ने सोच रहे वही न दाजू यो छोरी हो भन्ने भंडा भन्दे देवकी को हाथ बाड़ लेर तो लाग पाए चाहिए सोदा बधाई हो जय बोलो नंदन भगवान को जय आनंद कंद भगवान को जय कृष्णचंद्र भगवान को जय सभी जना आपने स्थान बड़ा उठाउँदा एक पटक सभी जना गोविंद मो मंदिर सुधारे तब तक किसी को डर जाएंगे।
भगवान प्रभुको जय जयकार हुन लागे जय बोलो सुखना मोक्षकारी भगवानको जय श्री पिता नाम हरदे सबैले हातमा पुष्पाञ्जली गरे उनीहरू हात जोडेर विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नगानगाय सतीयज्ञ विभूषिताय गौरीसिताय गणनाथ नमो नमस्ते सशङ्खचक्रं सकरीतकुण्डलं सपीतवस्त्रं श्रीसारुवेक्षणं सहारवक्षस्थलकौस्तुभाशरं नमामि विष्णु श्रीसातदुर्भुजं देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलेश प्रसीद विश्वेश्वरि पायि विष्णुं तमीश्वरि देवि चराचरस्य आदिदेवनवस्तुं प्रसीदमवस्तु दिवाकरणवस्तुं प्रभाकरणवस्ते इमानि पुष्पाणि मनोहराणि सुरासुराणां अङ्गुल्लवानि पद्मद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मस्य सुधाय नित्यं कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः वा करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि लम्बोदर गणपति महाराजको जय कृष्ण महाप्रभुको जय पार्वती गणेशको जय कृष्ण महादेवको जय श्री भगवती माताको जय नारायण भगवानको जय गणेश मन्दिरको जय गायत्री माताको जय पञ्चाङ्ग देवताको जय सप्तर्षि शिवको जय अष्ट चिरञ्जीविको जय महादेवको श्री महादेव को ओम रणो श्री भगवती माता को ओम अमरनाथ भगवान को श्रीनाथ भगवान को राजेन्द्र अवतार को क्षेत्र ऋषिकेशमा आफ्नो नाम शिलाले लेखाउने गरी 30,300 वर्ष हुनेछौँ भन्ने कुराको जानकारी गराउँदै हामी सम्पूर्ण युनिट बिदाउन चाहन्छौँ. आरती सुनिश्चित गरी आके